आजको डेटमा धेरै महिला दिदीबहिनीहरूले इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स खाइरहनु भएको छ। जानेर होस् या नजानेर होस्, यसका साइड इफेक्टहरू थाहा भएर होस् या थाहा नभएर होस्, उहाँहरूले यस्ता औषधिहरू सेवन गरि नै रहनु भएको छ। जसरी मार्केटमा धेरै खालका इमर्जेन्सी पिल्सहरू आउने गर्छन्। इकोन होला, unwanted 72 होला, ipill होला, धेरै खालका इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्सहरू युज गरिरहनु भएको छ। वास्तवमा इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स भनेको यदि यहाँहरूको असुरक्षित यौन सम्पर्क भयो र यदि यहाँहरूलाई आफ्नो अथवा कन्डमहरू नै युज गर्नु भएको छ र कन्डमहरू युज गर्दा पनि यहाँहरूको जुन बच्चा बस्ने खालको एक खालको कन्डिसन भयो भने त्यस्तो खालको कन्डिसनमा यहाँहरूले युज गर्ने कन्ट्रासेप्टिभ भनेको इमर्जेन्सी कन्ट्रासेप्टिभ हो। तर यी इमर्जेन्सी कन्ट्रासेप्टिभ युज गरिसकेपछि यसका कतिपय साइड इफेक्टहरूले धेरै महिला दिदीबहिनीहरू प्रताडित भएको हामी देख्न पाउँछौँ। मेरा युट्युबमा पनि धेरै महिला दिदीबहिनीले मलाई यसो भयो, मलाई उसो भयो भनेर सोध्ने गर्नुहुन्छ। त्यसमध्ये सबभन्दा धेरै सोधिएको क्वेसन भनेको आइपिल खाएपछि केही समयपछि ब्लिडिङ भयो। केही समयपछि आइपिल खाएको जस्तो कसैलाई एक हप्ताभित्र भनौँ न, आइपिल खाएको एक हप्ताभित्र एकदम धेरै ब्लिडिङ भयो, यो किन भयो भनेर धेरै महिला दिदीबहिनीहरूले सोध्ने गर्नुहुन्छ। मिसन देवकोटा निपुण च्यानल स्वास्थ्य टिप्स, वेलकम एभ्रिवान। यसरी आइपिल यहाँहरूले खानुभयो र आइपिल लगायतका मेडिसिनहरू यहाँहरूले जुनै पनि हुनसक्छ। इमर्जेन्सी कन्ट्रासेप्टिभ यहाँहरूले खानुभयो र इमर्जेन्सी चक्की यहाँहरूले खाइसकेपछि यहाँहरूलाई ब्लिडिङ भयो। यो खालको एउटा समस्या धेरै दिदीबहिनीहरूलाई भएको छ। र यो किन हुन्छ भन्दा जुन दिदीबहिनीहरूले फ्रिक्वेन्टली युज गर्नुहुन्छ, जस्तो कि प्रत्येक महिना जस्तै युज गर्नुहुन्छ, उस्तै गरी महिनाको 2 चोटिसम्म महिला दिदीबहिनीहरूले यो युज गर्नुहुन्छ भने यस्तो खालको समस्या धेरैलाई आउने गर्छ। यदि यहाँहरूले प्रत्येक महिना अथवा महिनामा 2 चोटि 3 चोटि यो युज गर्नुभयो भने यो यस्तो खालको समस्या आउने गर्छ। यो यस्तो खालको समस्या भनेको यो आइपिलको एउटा साइड इफेक्ट हो। आइपिलका विभिन्न खालका साइड इफेक्टहरू छन्, तीमध्ये यो एउटा साइड इफेक्ट हो। किन भन्दा यसले यो हाई डोजमा छ। आइपिल अरू मेडिसिन भन्दा हाई डोजमा भएको कारणले गर्दाखेरि यसले पाठेघरलाई धेरै कन्स्ट्रक्सन गर्छ, धेरै पाठेघरलाई खुम्चाउने र फुकाउने काम गर्छ, पाठेघरमा धेरै काम गर्ने गर्छ, पाठेघरलाई धेरै असर पार्ने गर्छ। त्यसले गर्दाखेरि एक हप्तापछि त्यस्तो ब्लिडिङ हुने गर्छ, एक हप्ताभित्र। र यसरी ब्लिडिङ भयो भने के गर्ने त नि, अब के यसको चाहिँ समाधान के हो भनेर भन्न सक्नुहुन्छ। ब्लिडिङ भयो भने यहाँहरू आत्तिन धेरै डराउनु परेन। यो सामान्यतया 3-4 दिनको मात्रै ब्लिडिङ हुन्छ र 3-4 दिनको ब्लिडिङ भइसकेपछि यो आफै रोकिन्छ। र यदि यो लामो समयसम्म कहिलेकाहीँ महिनौँ दिनसम्म पनि ब्लिडिङ भयो भनेर कतिपय महिला दिदीबहिनीहरूले भन्ने गर्नुभएको छ। अब त्यसरी महिनौँ दिनसम्म ब्लिडिङ भयो भने यहाँहरूले आफ्नो नजिकको क्लिनिकमा अथवा आफ्नो गाइनोकोलोजिस्टलाई भेट्न सक्नुहुन्छ। र कतिपय महिलाहरूको आएको क्वेसन के छ भन्दा आइपिल खाएको 3-4 दिनपछि ब्लिडिङ भयो अनि त्यसपछि चाहिँ ब्लिडिङै भएन, लामो समयसम्म ब्लिडिङ भएन भन्ने कतिपय महिलाहरूको कस्तो क्वेसन छ भन्दा आइपिल खाएको 4-5 दिनपछि ब्लिडिङ भयो, त्यसपछि महिनावारी आएन भनेर भन्नुहुन्छ। यो कन्डिसनमा कस्तो हुन्छ भन्दा कहिलेकाहीँ आइपिल खाएको 4-5 दिनपछि ब्लिडिङ भइसकेपछि एजै त्यो मेन्स्ट्रुएसन साइकलकै ब्लिडिङको रूपमा शरीरले लिने गर्छ र त्यो फेरि यहाँहरू महिनावारीको साइकल जुन महिनावारी हुनुपर्ने हो त्यो टाइममा महिनावारी नभएर 1 महिनापछि फेरि महिनावारी हुने चान्स हुन्छ। तर यहाँहरूले के कुराको याद गर्नु पर्यो भन्दा यदि आइपिल खाएर 2-3 दिन 4 दिन 5 दिनको ब्लिडिङ भयो, 2-3 दिन 4 दिन 5 दिन ब्लिडिङ भइसकेपछि यहाँहरू फेरि जुन यहाँहरूको पिरियडमा मिन्स हुनु भएन भने यहाँहरूले जहिले पनि याद गर्नु होला, यहाँको फेरि 1 हप्ता पालो कट्यो भने एकचोटि यहाँले चाहिँ पिसाब चेक गरिदिनु पर्यो। यहाँले 1 हप्तापछि पिसाब चेक गरिसकेपछि 1 हप्तामा पिसाब चेक गर्दा त्यो नर्मल देखियो, त्यसमा चाहिँ केही अब भनौँ न पिसाब चेक गर्दा 2टा धर्का आएन भने यहाँहरू आत्तिनु भएन। र फेरि त्यसपछि हजुरको प्रत्येक 1-1 हप्तामा यहाँहरूले 4 चोटि 1 महिनाभित्र 4 चोटि 1-1 हप्तामा 4 चोटिसम्म यहाँहरूले चाहिँ पिसाब जाँचिदिनु पर्यो। यसरी पिसाब जाँच्नु भयो र यसरी पिसाब जाँचिसकेपछि यहाँहरूको बच्चा देखिएन
त्यहाँ चाहिँ पिसाबमा एउटा मात्रै पिसाब जाँच्ने भाँडोमा एउटा मात्रै धर्को आयो भने त्यो ठिक छ। तर यदि गरी केही 2टा धर्को आइगयो भने यहाँहरू आफ्नो गाइनोकोलोजिस्टलाई भेट्नु पर्यो। एउटा धर्को मात्रै आयो भने यहाँहरू आत्तिनु परेन, त्यो मिन्स हुन्छ। र कहिलेकाहीँ यसको साइड इफेक्टले गर्दाखेरि लामो समयसम्म मिन्स नहुन सक्छ। त्यसरी लामो समयसम्म मिन्स भएन र यहाँहरूको पिसाब जाँच्दाखेरि नर्मल छ भने यहाँहरूलाई मैले भनेको छु, यहाँहरूले देखाउन सक्नुहुन्छ। आई बटनमा मैले देखाइरहेको छु रेगुमिन्स भन्ने एउटा आयुर्वेदिक दबाई छ, जुन एउटा विभिन्न खालको हर्मोनल डिफेक्टमा पनि यो चलाउन सकिन्छ। यो भनेको हर्मोनल डिफेक्ट भएर त्यस्तो हुने गर्छ, महिनावारी गडबड हुने गर्छ। त्यही भएर यहाँहरूले आइपिल खाना खाएपछि यसरी मिन्स भएन भने रेगुमिन्स भन्ने सिरप, यो आयुर्वेदिक सिरप छ, यो सिरप यहाँहरूले खान सक्नुहुन्छ, साइड इफेक्ट छैन। त्यही भएर इमर्जेन्सी चक्की, आइपिल लगायतका मेडिसिन एकदमै इमर्जेन्सी पर्यो, अति नै गाह्रो पर्यो, साह्रो पर्यो भने मात्रै खाने हो। नत्र भने यहाँहरूले रेगुलर कन्ट्रासेप्टिभ पिल्स नै यहाँहरूको लागि सुइटेबल छ, सधैँ खाँदाखेरि एकदम उपयुक्त छ, साइड इफेक्ट पनि धेरै कम छ। त्यसले गर्दा यो मेडिसिनभन्दा रेगुलर कन्ट्रासेप्टिभ पिल्स नै यहाँहरूलाई बढी युज गर्न म अनुरोध गर्छु। र यसरी ब्लिडिङ भयो भने नआत्तिनुस्, आत्तिनु पर्ने कन्डिसन छैन। यो एउटा इमर्जेन्सी कन्ट्रासेप्टिभको साइड इफेक्ट हो, पछि यो आफै नर्मल भएर जान्छ। नर्मल भएन, गाह्रो भयो भने यहाँहरूलाई मैले भनेअनुसारले यहाँहरूले आफ्नो समस्याको समाधान लिन सक्नुहुन्छ भन्दै आजको यो सानो एउटा भिडियो यहीँ इन्ड गर्छु। यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गरिदिनु हुन सम्पूर्णलाई अनुरोध गर्दै र बेल आइकनलाई पनि बजाइदिनु हुन अनुरोध गर्दै म यो भिडियो यही इन्ड गर्छु। सी यू गाइज इन अनदर भिडियो। बाइ बाइ।